शासको राशिफल। ओम त्र्यंबकं यजामहे सुगंधिं पुष्टिवर्धनम् उर्वारुकमिव बंधनात् मृत्युर्मोक्षीयमामृतात्। शुभ प्रभात। कार्यक्रम आज को राशिफल में यहाँ हार्दिक स्वागत छ। शुभारंभ गर्दछु आज को पंचांग बाट। विक्रम संवत 2073 साल असोज महीना को 8 गते आज शनिवार, ईस्वी सन 2016 सेप्टेम्बर महीना को 24 तारीख, शक संवत 1938, स्वर्णिनाम संवत्सर दक्षिणायन शरद ऋतु, नेपाल संवत 1136, यल्लागा आश्विनी कृष्ण पितृपक्ष को अष्टमी तिथि रहेको छ। प्रातः 7:03 समय उपरांत 9 तिथि लाग्ने छ। भोलि बिहान 5:21 समय त्यसपछि 10 तिथि लाग्ने छ। आज को नक्षत्र रहेको छ आद्र, बेलुका 7:34 समय उपरांत पुनर्वसु रहने छ। योगमा रहेको छ बरियान, रात्रि को 12:01 समय उपरांत परिग्रह रहने छ। करण में रहेको छ कौलव, प्रातः 7:03 उपरांत तैतिल रहने, साँझ 6:10 त्यसपछि गरकरण रहने, भोलि बिहान 5:21 त्यसपछि बनिजकरण रहने। आनन्दादी में मुदगर योगा रहेको छ चंद्रमा को उपस्थिति मिथुन राशि में। काठमाडौं में सूर्योदय प्रातः 5:53 में तथा सूर्यास्त साँझ 5:56 में हुनेछ। यस आधारमा आज को दिन 30 घडी 7 पला को रहने। आज नवमी श्राद्ध तथा मातृ नवमी श्राद्ध रहेको छ। दर्शक महानुभावहरू, आज को राहु काल समय बिहान 8:54 देखि 10:24 रहने। विशेष गरेर राहु काल समय में हाम्रा यात्रादि कर्म र शुभ कर्महरू निषेधित गरिएको हुनाले हामीले यात्रा र शुभ कर्म को आरंभ राहु काल में नगर्नु नै उपयुक्त हुनेछ। अब मुहूर्त विचार गरौं। शनिबार धेरै कामका लागि बारका हिसाबले सामान्य दिन रहेको छ। त्यस्तै गरी प्रातः 7:03 रहने अष्टमी तिथि र उपरांत आरंभ होने नवमी तिथि पनि रिक्त वर्ग को भएकोले आजको तिथि भने त्यति अनुकूल नदेखिएको तथा नक्षत्रमा लगभग दिनभर रहने आद्र सामान्य नक्षत्र भएका कारण आजको दिन बार तिथि र नक्षत्र सामान्य भएका कारण नयाँ कार्य शुभारम्भ गर्नको लागि सम्बद्ध मुहूर्त विचार गरेर मात्र आरम्भ गर्दा फाइदाजनक हुने देखिन्छ। यात्राका लागि मिथुन राशिका चन्द्रमा अत्यन्त अनुकूल बनेका छन्। मिथुन राशिमा चन्द्रमा रहँदा चन्द्रमाको वर्ण पहेँलो रहेको हुन्छ। पहेँलो वर्णको चन्द्रमा लक्ष्मीदायक हुन्छन् भन्ने ज्योतिषीय मान्यता रहेको पाइन्छ। तर आजको दिन बार र तिथि र नक्षत्र अनुकूल नभएका कारण यात्रा अति आवश्यक भई परिआएमा सम्बद्ध मुहूर्त समय विचार गरेर पश्चिम र दक्षिण दिशातर्फ यात्रा गर्दा उक्त यात्रा धन्दा यात्रा हुनेछ र फाइदा मिल्ने देखिन्छ। यो जानकारी पश्चात अब लागौं आजको राशिफल तर्फ। मेष राशिलाई आजको दिन व्यापार व्यवसाय तथा अन्य कामका लागि समय अनुकूल बनेको देखिन्छ। कामधन्दा नोकरीबाट आर्थिक पक्ष समुन्नत बन्नेछ। गरिएका कामबाट राम्रो प्रतिफल हात लागि हुनेछ। प्रतिपक्षीहरू स्वत हट्ने छन् भने बिना प्रतिस्पर्धा लाभ हुने समय रहेको छ। सामाजिक मान प्रतिष्ठा वृद्धि हुनका साथै पत्नीसँगको सम्बन्ध सुमधुर बन्नेछ। वृष राशिलाई आजको दिन मनमा धैर्य नराख्नाले काम बिग्रन सक्छ। बोल्नमा संयम नराख्नाले आफ्नो कमजोरीमाथि अरूले टीका टिप्पणी गर्न सक्छन्। अध्ययनमा पनि पछि परिने देखिन्छ। आफूभन्दा ठूला बडाले दिएको सुझावलाई शिरोधार्य गर्नुहोला। सहयोगीहरूले काममा मदत गर्नेछन्। सेवाजन्य काममा धन एवं समय खर्च हुने देखिन्छ। मिथुन राशिलाई आजको दिन रमाइलो भेटघाटमा व्यस्त रहने दिन परेको छ। रचनात्मक काम गरेर अरूको मन जित्न सफल भइनेछ। कार्य सफलताले मनमा थप उत्साह बढ्ने देखिन्छ। आतिथ्यपूर्ण सम्मानका साथ उत्तम प्रकारको भोजनमा रमाइएला हौसला दिनेहरू प्रशस्तै भेटिनेछन्। औपचारिक कार्यमा व्यस्त रहिएला स्वस्थताको अनुभूतिले मन प्रसन्न रहने देखिन्छ। कर्कट राशि।
कर्कट राशिलाई आजको दिन शारीरिक आलस्यताका कारण काममा बाधा पुग्नेछ। विभिन्न उल्झनका कारण मनमा तनाव बढ्ने देखिन्छ। समयमा होस नपुर्याउनाले खर्चको मात्रा बढ्नेछ। धेरै मिहिनेत र प्रयासका बावजुद दिनभर भागदौडमा व्यस्त रहनु पर्ला, तर पनि काम बढ्ने तथा फाइदा भने न्यून मिल्नेछ। लेनदेनमा विवाद तथा परिवारजनसँग मतभेद बढ्नाले टाढिनु पर्ला। सिंह राशिलाई आजको दिन दिनभरका कार्य योजना भने गोपनीय राख्नु होला। विभिन्न अवसरले पछ्याउनाले काम धन्दामा व्यस्तता बढ्ने देखिन्छ। प्रयास र मिहिनेत गरेर कामबाट विशेष फाइदा मिल्नेछ। व्यापार व्यवसायको स्थिति पनि उत्तम रहनेछ। नवीनतम ज्ञानको प्राप्ति तथा पढाइमा राम्रो प्रगति हुनेछ। परिस्थितिले सक्रिय बनाउनाले श्रमको राम्रो मूल्याङ्कन हुनका साथै सोचे भन्दा धेरै नै फाइदा हुने देखिन्छ। कन्या राशिलाई आजको दिन आफ्नो मिहिनेतले सम्मान प्रतिष्ठा दिलाउनेछ। मनोरञ्जन तथा संगीत साहित्यको क्षेत्रमा रुचि जाग्नेछ। नोकरी तथा व्यवसाय गर्नेहरूलाई पनि विशेष फाइदा हुने देखिन्छ। नयाँ कामको प्राप्तिको योग रहेको छ। पैतृक सम्पत्तिबाट विशेष लाभ मिल्ने देखिन्छ। स्वस्थताको अनुभूतिले धेरै कामहरूलाई सजिलैसँग सम्पादन गर्न सकिनेछ। तुला राशिलाई आजको दिन विश्वास दिलाउने तथा आशा देखाउनेहरूले झुक्याउन सक्छन्। सचेत रहनुहोला। अनावश्यक काममा समय व्यतीत गर्नुपर्दा आफूलाई हानि पुग्न सक्छ। स्वास्थ्य प्रतिकूल रहनाले आफ्नो कमजोरीको फाइदा अरूले उठाउन सक्छन्। मन अशान्त रहनेछ। आजको दिन मनमा धैर्य राखेर सेवाजनित काम गर्नाले राम्रो हुने देखिन्छ। वृश्चिक राशिलाई आजको दिन दिनभरको समय अलि प्रतिकूल देखिएको छ। स्वास्थ्यगत समस्याले सताउनाले शुरूआत गरेको काम पूरा नहुन सक्छ। झुक्याउने तथा फसाउनेहरूको सक्रियता बढ्नाले आफ्नो गोपनीयतामा भने ध्यान दिनुहोला। यात्रा गर्दा र सवारी साधन चलाउँदा होसियार रहन सके राम्रो हुनेछ। विवादमा पर्ने तथा धनमाल हराउने सम्भावना रहेको देखिन्छ। धनुराशिलाई आजको दिन नोकरी तथा व्यवसाय गर्नेहरूको लागि समय अनुकूल बनेको देखिन्छ। दिन मनोरञ्जनपूर्ण रहनाले भेटघाटमा व्यस्त रहनेछ। सम्मान सत्कारका साथ उत्तम भोजनको प्राप्ति हुनेछ। भौतिक साधन गाडी यान वाहनबाट सुख सुविधा प्राप्त हुने योग रहेको देखिन्छ। व्यावसायिक यात्रा सफल हुन सक्छ। आय स्रोत बढाउने काम सुरुवात गर्न सकिनेछ। मकर राशिलाई आजको दिन शुरूआत गरेको काम पूर्ण रूपले सम्पादन हुनेछ भने लामो समयदेखि रहेका अधुरा कार्यहरू आज सम्पादन हुनेछन्। काममा विजयको अनुभव हुनेछ। विरोधी तथा प्रतिपक्षीहरू स्वतः हट्नेछन्। प्रतिस्पर्धामा पनि सफल भइने देखिन्छ। व्यवसायको स्थिति उत्तम रहनाले आर्थिक लाभ राम्रो हुने देखिन्छ। विघ्न बाधालाई हटाउँदै कामलाई अघि बढाउन सफल भइनेछ। कुम्भ राशिलाई आजको दिन दुःखद समाचार सुन्नाले मनमा शोक बढ्नेछ। अध्ययनमा मिहिनेत गर्न सके प्रगति हुने देखिन्छ। धैर्यले काम लिन सके फाइदा हुनेछ। सम्मानित काम गर्ने अवसर आउन सक्छ। सन्तान पक्षले सुख दिनेछन्। मिहिनेत गर्न सके काम धन्दामा सफलताको हात लागि हुनेछ। मीन राशिलाई आजको दिन पार्टनरसिप कामबाट फाइदा नहुन सक्छ। समय अलि प्रतिकूल रहेको देखिन्छ। बुद्धि विचार नपुर्याई बोल्नाले दुःख पाइनेछ। महत्वपूर्ण योजनाहरू भने गोप्य नै राख्नुहोला। व्यापार व्यवसायबाट सोचे जस्तो लाभ उठाउन नसकिएला। स्त्री धातीको सुझाव लिँदा राम्रो हुने देखिन्छ। दर्शक महानुभावहरू एउटै नाम र राशि भएका करोडौं व्यक्तिहरू हुन्छन्, तर उनीहरूको भाग्य भने अलग अलग रहेको हुन्छ। आखिर राशिफलले जे जस्तो भने पनि ज्योतिष शास्त्रले सदा भन्ने गर्दछ, धर्मद्वारा व्याधिहरू नष्ट हुन्छन्, धर्मद्वारा नै ग्रहजनित समस्याहरू निर्मूल भएर जान्छन्। तसर्थ हाम्रा कर्महरू सदा सर्वदा धर्मद्वारा निर्देशित र प्रेरित हुनुपर्दछ। यस्तो भएमा मात्र सत्य नै हामीहरू सबै
ग्रह जनित समस्याबाट बाहिर निस्कन सक्छौं भन्दै यदि तपाईहरुको आफ्नै या आफन्तको जन्म कुण्डली बनाउन र हेराउन चाहनुहुन्छ अथवा ज्योतिष सम्बन्धी विभिन्न कुरामा परामर्श लिन चाहनुहुन्छ भने हामीलाई प्रत्यक्ष भेट्न सक्नुहुनेछ। त्यसको लागि रहेको छ हाम्रो सम्पर्क नम्बर 9841757424, मेल रहेको छ sitakharel45@gmail.com, फेसबुक आइडी रहेको छ ज्योतिषी सीता खरेल। हवस् त आजलाई यस कार्यक्रमबाट बिदा लिन्छु। समाचारको शिखर नेपालको गौरव नेपालको पहिलो न्यूज च्यानल सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार। आजको राशिफल।